नमस्कार। प्राइम समाचारमा स्वागत छ। म दृष्टिबाणी थेताल र म संगीता कटुवाल। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। देउबा सरकारका 6 महिना त्यसैखेर गयो। गठबन्धन जोगाउनु नै सफलता। अन्तर्राष्ट्रिय सम्बन्धमा चिसोपन। दुखी गरिबले सरकारको अनुभूति गर्नै पाएनन्। भ्रष्टाचारका काण्ड सार्वजनिक भए पनि दोषीको पहिचान र कारबाहीमा सरकार असफल। मन्त्री र कर्मचारी माफिया पोस्नै मस्त। सार्वजनिक सम्पत्तिको चरम दुरुपयोग। कोरोना नियन्त्रणमा सरकार असफल। मन्त्री र नेताहरू नै संक्रमित। आज 3500 भन्दा धेरैमा संक्रमण। खोप केन्द्र र अस्पतालमा भेड व्यवस्थापन नहुँदा महामारीको खतरा। ठूला दलहरूको महाधिवेशन सकिँदा पनि नेतृत्व अलमलमै। साना दलहरू विभाजनको संघारमा एकअर्काको अस्तित्व स्वीकार गर्न सकेनन्। कुण्ठा र महत्वाकांक्षा हाबी। मुलुकको अर्थतन्त्रका सबै सूचक ओह्रालोतर्फ। करिब 7.5 खर्बको व्यापार घाटा। प्रदेश र स्थानीय तह पनि निकम्मा। आर्थिक क्षेत्रमा ठगी दिन प्रतिदिन मौलाउँदै। जर्मन अदालतद्वारा सिरियाका पूर्व कर्णेल अनवर रसलानलाई आजीवन कारावासको सजाय। 1 दशक अघि जेलमा मानवता विरुद्धको अपराध गरेको अभियोग। र प्रधानमन्त्री कप राष्ट्रिय T20 क्रिकेट प्रतियोगिता अन्तर्गतमा लुम्बिनी सुदूरपश्चिम एपीएफ विजयी। आर्मी र प्रदेश नम्बर 1 बीचको खेल रद्द। अब समाचार विस्तारमा। शेरबहादुर देउवाले प्रधानमन्त्रीका रूपमा 5औं कार्यकाल 6 महिना पूरा गर्दा मुलुक झनै अस्तव्यस्त बनेको छ। यो कार्यकालमा देउवाको सबैभन्दा ठूलो कमजोरी प्रतिपक्ष मात्र नभएर सत्ता गठबन्धनलाई विश्वासमा लिन नसक्नु नै देखिएको छ, जसले गर्दा सत्ता राजनीतिको हरेक मोर्चामा उनी असफल बन्दै गएका छन्। एक रिपोर्ट। प्रधानमन्त्रीका रूपमा शेरबहादुर देउवाको नियुक्तिबाट सुरु भएको मुलुकका राजनैतिक दलहरू बीचको ध्रुवीकरण 6 महिनापछि पनि जस्ताको तस्तै छ। आफ्नो दललाई फुटाएर संसदीय गणितमा उत्तीर्ण भएको आरोप एमाले उनीमाथि लगाउँदै आएको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीमाथि संवैधानिक मर्यादा बाहिर गएको तथा अध्यादेशबाट देश चलाएको आरोप लगाएका 5 दलीय गठबन्धनको सरकारले सत्ता बचाउनका लागि सबैभन्दा पहिले अध्यादेशकै सहारा लिनु परेको थियो। माधव नेपाललाई एमाले विभाजन गर्न सजिलो हुने गरी राजनीतिक दल सम्बन्धी अध्यादेश जारी गरेसँगै देउवा सरकार समेत ओलीपथमा हिँड्न थालेको थियो, जसले गर्दा देउवा प्रधानमन्त्री भए यता प्रतिनिधि सभाको कुनै पनि बैठक पूर्ण रूपमा चल्न सकेको छैन। अहिले संसद मात्र नभएर न्याय क्षेत्र पनि विवादित छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाको राजीनामाको माग गर्दै नेपाल बार एसोसिएसनले गरेको विरोध कमजोर बन्दै त छ, तर प्रधान न्यायाधीशले मुद्दाको सुनवाई गर्न नपाउने अचम्मको मुलुक समेत नेपाल नै बनेको छ। प्रधान न्यायाधीश अध्यक्ष रहने न्याय सेवा आयोगले गर्नुपर्ने कामहरू समेत ठप्प छन्। प्रतिपक्षीसँगको सम्बन्ध मिठो बन्न नसक्दा संसद अवरुद्ध मात्रै छैन, संसदमा बहस हुनुपर्ने कतिपय विषय अन्यलमा परेका छन्। राज्यका 3 अङ्गहरू अहिले डिफङ्क्ट भएका छन्। सरकार त्यस्तै अवस्थामा छ। कुनै गतिविधि 6 महिनाका बीचमा गरेको छैन। उहाँहरूबाटै सुनिन्छ। उहाँहरूले जम्मा जम्मी भनेको के भने संविधानलाई ट्र्याकमा ल्याएर। म तालिका साथ भन्न चाहन्छु, यो संविधान निर्माण गर्न, गणतन्त्र ल्याउनका लागि, लोकतन्त्र ल्याउनका लागि सबभन्दा धेरै योगदान गरेको नेकपा एमाले संसद विघटन गरिरहँदा सदाका लागि संसदको अन्त्य गरेको होइन। अमेरिकाले निरन्तर ताकेता गर्दा समेत एमसीसी सम्झौतालाई अगाडि बढाउने कि फिर्ता पठाउने भन्ने विषयको निक्रियोल हुन सकेको छैन। सरकारमा समावेश 4 दलका मन्त्रीहरूलाई नियन्त्रणमा राख्न नसक्नु देउवाको अर्को कमजोरी बनेको छ। मन्त्रीमण्डल अंकुश रहित हुँदा मन्त्रीहरू अनुशासनहीन बन्दै गएका छन्। काम गर्ने भन्दा पनि कसरी प्रचारमा आउने भन्ने कुरामा मन्त्रीहरूको ध्यान गइरहेको छ। बल्ल तल्ल एकपटक प्रमुख प्रतिपक्षी दलका नेतासँग एक्लै भेट गरेका देउवाले न संसदको गतिरोध अन्त्य गराउन सके, न त नजिकै गरेको स्थानीय तहको निर्वाचनका विषयमा कुनै ठोस निर्णय गर्न सके, जसले गर्दा स्थायित्व पाउँदै गरेको स्थानीय सरकारको क्रम समेत भङ्ग हुने सम्भावना बढेको छ। सत्ता पक्ष पनि देउवा सरकारको धेरै बचाउ गर्न सक्ने अवस्थामा छैन। कांग्रेस नेताहरू कठिन समयमा संविधान र लोकतान्त्रिक व्यवस्थाको रक्षा गरेको पुरानै तर्क पेश गर्दछन्। त्यस्तै कोरोना खोपको उपलब्धता बढाउनलाई समेत यो सरकारको प्रमुख उपलब्धिको रूपमा प्रस्तुत गर्दछन्। सत्ता गठबन्धनलाई जोगाउनलाई समेत कांग्रेसले सरकारको उपलब्धिकै रूपमा हेरेको छ। बालुवाटारमा बसेर स्विच अन गरेर जनतालाई भ्रमको खेतीबाट न बजेट छ, न तपाईको कार्यान्वयन गर्ने क्षमता छ, त्यस्तो गरेकोलाई हामीले ट्र्याकमा ल्याएका छौँ। जनतालाई भ्रमको खेती गर्ने काम गरेको बेला ट्र्याकमा ल्याउने काम यो सरकारले गरेको 6 महिनाका बिचमा भलै हामीले
यो 5 वर्ष सरकारमा जान्छौँ भन्ने परिकल्पना पनि थिएन र हामीले त्यो सँगसँगै संसदीय व्यवस्थामाथि अहिले पनि प्रहार गर्ने काम यो सरकारले, यो पूर्व सरकारले, केपी ओलीको सरकारले गरेको छ। कोरोना महामारीको तेस्रो लहरको जोखिम कम गर्ने प्रशस्त मौका हुँदा समेत देउवा सरकारले त्यसतर्फ कुनै पहल कदमी गर्न सकेन, जसले गर्दा महामारीले उग्र रूप लिएको खण्डमा राज्यको स्वास्थ्य क्षेत्र फेरि एकपटक असफल बन्ने अवस्थामा पुगेको छ। त्यसमाथि राजनीतिक सभा सम्मेलनमा रोक लगाउन नसक्दा देउवाले आफूसँगै देशलाई समेत आइसोलेसनमा पुर्याएका छन्। बितेको 6 महिनालाई निहाल्दा सबैतिर छरपष्ट बनेको राष्ट्रिय राजनीतिलाई सही बाटोमा ल्याउन अब देउवा सफल हो। परराष्ट्र नीति मात्रै होइन, शासक प्रशासकका लागि काम र बोलीले समेत छिमेकी र मित्र राष्ट्रसँगको सम्बन्धमा सकारात्मक नकारात्मक असर पार्ने गर्छ। तर पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले भद्रगोल बनाएको अन्तर्राष्ट्रिय सम्बन्धमा सुधार ल्याउने मामिलामा प्रधानमन्त्री शेरबहादुर देउवा आफ्नो 6 महिने कार्यकाल समेत असफल साबित भएका छन्। एक रिपोर्ट। चाहे नेपाल भारत बीचको सम्बन्ध होस् वा अर्को छिमेकी चीनदेखि अमेरिकासँगको सम्बन्ध, केही वर्षदेखि नेपालको अन्तर्राष्ट्रिय सम्बन्धमा निकै समस्या देखिँदै आएको छ। संविधान जारी गर्दा चिसिएको नेपाल भारत सम्बन्ध नेपाली भूमि लिपुलेख र कालापानीलाई समेटेर नयाँ नक्सा जारी गरेपछि थप बिग्रिएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले बेलायत भ्रमणका क्रममा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग भेटघाटको मौका पाए पनि सम्बन्ध सुधारका हिसाबले फलदायी वार्ता हुन सकेको छैन। अर्कोतर्फ भारतले समेत प्रधानमन्त्री देउवालाई औपचारिक निमन्त्रणा दिएर भ्रमणमा बोलाउन चाहेको छैन। परराष्ट्र मन्त्री स्तरमा भएको टेलिफोन र भेटवार्ताले समेत चिसिएको सम्बन्ध सुधारमा भूमिका खेल्न सकेको छैन। यता उत्तरी छिमेकी चीनसँगको सम्बन्ध समेत सीमा विवादका कारण चिसिएको छ। चीनले कोरोना विरुद्धको खोप र स्वास्थ्य पूर्वाधार उपलब्ध गराएर सहयोग गर्दै आए पनि चिसिएको कूटनीतिक सम्बन्धमा सुधारको चासो देउवा सरकारले देखाएको छैन। दुई छिमेकी मुलुकसँग सम्बन्ध चिस्याउने यी विभिन्न घटनाक्रम पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको कार्यकालबाटै सुरु भएपछि देउवा नेतृत्वको सरकारले 6 महिने कार्यकालमा समेत छिमेकी राष्ट्रको धारणा सुन्ने र तिक्तता मेट्ने पहल कदमी लिन सकेको छैन। भारत चीन दुईटा आफ्ना महत्त्वपूर्ण छिमेकीहरू र संयुक्त राज्य अमेरिका सङ्घको सम्बन्ध हो र त्यो तीनवटै राष्ट्रहरूसँग सम्बन्धमा अहिले कचिङ्गलो बढेको छ। जुन अब्ताली उसले यो सरकारले पूर्वजबाट आफ्नो पहिलेको सरकारबाट प्राप्त गर्यो, त्यो अब्तालीलाई सम्हाल्न गाह्रो भएको छ, गाह्रो बढेर गएको छ र परिणामस्वरूप भारतसँग संवादहीनताको अवस्था छ। चीनसँगको सम्बन्ध विवादमा तानिन थालेको छ। नेपाल र अमेरिका बीचको दौत्य सम्बन्ध छिमेकी भारत र चीन भन्दा पुरानो हो, तर एमसीसी स्वीकार्ने वा फिर्ता गर्ने भन्ने विषयमा लामो समयदेखिको अन्योलताले समेत दुई देश बीचको मित्रतामा खटपट बढाइरहेको छ। यी सबै घटनाक्रमहरूले सङ्घीय गणतन्त्र नेपालको पहिलो आम निर्वाचनपछि बनेका दुईवटा सरकारले नेपालको मित्र राष्ट्रसँग सम्बन्ध सुधार गर्नुको साटो समस्या बल्झाएको र कूटनीतिक पहलमा चासो नदिएको प्रश्न देखिन्छ। यो विषयले जनस्तरमा विरोध हुँदा समेत सरकारले वास्तविकता अगाडि ल्याउन सकेको छैन। अमेरिकासँगको लामो समयदेखि नेपालको भारत र चीनभन्दा पहिले स्थापित भएको दौत्य सम्बन्ध स्थापित भएको देश अमेरिकासँगको सम्बन्ध पहिलो पटक जनस्तरमा आलोच्य भएको छ र जनस्तरमा यसको बारेमा विवाद बढेर गएको छ। यो सरकारले सम्हाल्न सक्नुपर्छ, सम्हाल्ने बाटो खोज्नुपर्छ, सम्हाल्न सकिन्छ। केही गरी सम्हाल्न सकिएन, यसै गरेर यसलाई उपेक्षा गरेर पन्छाएर राखियो भने यसको मूल्य नेपालले धेरै चर्को रूपमा तिर्नुपर्ने हुन्छ। नेपाल भारत र चीन बीचको सीमा अनि भूगोलको विवाद थप पेचिलो बन्दै गएको छ। जनस्तरमा समेत चर्चा भएको यी विषयहरू वार्ता र कूटनीतिक माध्यमबाट किनारा लाग्न सकेका छैनन्। बरु तिक्तता बढ्दा उच्च स्तरीय भेटवार्ता नै कम हुन थालेका छन्।
चीनले नेपालसँग जनाउँदै आएको असन्तुष्टि त्यति ठूलो छैन। अन्य सबै राष्ट्रसँगको कूटनीतिक पहल र भेटवार्तालाई प्राथमिकता दिँदै आएको भारत भने नेपालसँगको असन्तुष्टि र विवाद हल गर्ने मामिलामा कोरोनाको बहानाबाजी गरेर पन्छिने गरेको छ। यता विगतका सबै कमजोरी सुधार्छौं भन्दै गठबन्धन मार्फत सरकार सञ्चालन गरेका प्रधानमन्त्री देउबा अन्तर्राष्ट्रिय सम्बन्ध सुधारका कूटनीतिक पहलमा कमजोर देखिएका छन्। राजनीति गर्नेका लागि बलियो नारा र सहारा मजदुर वर्ग नै हुन्, तर चुनाव र सभा सम्मेलनमा भिड देखाउन आवश्यक वर्गले सडकमा व्यापार गर्दा होस् वा दैनिक ज्यालादारीमा काम गर्दा कतै पनि सरकारको अनुभूति गर्न पाएका छैनन्। त्यही कारण आज कमाएर आजै खानुपर्ने वर्गले जुन तन्त्र आए पनि वा जसको सत्ता आए पनि सरकार भएको महसुस गर्न सकिरहेका छैनन्। उनीहरूलाई लाग्छ यो देशमा पनि सरकार छ र। एक रिपोर्ट। आज काम गरेर आजै खानुपर्ने बाध्यतामा रहेका नागरिकले देशमा आफ्नो सरकार रहेको महसुस कहिल्यै गर्न पाएका छैनन्। सडकपेटीमा व्यापार गर्ने पसलेलाई शेरबहादुर देउबाको सरकार बनेको 6 महिना बित्यो भनेर सुनाउँदा कुनै वास्ता गर्दैनन्, किनकि उनीहरूले आफ्ना लागि पनि सरकार छ भन्ने महसुस कहिल्यै गर्न पाएका छैनन्। त्यसैले उनीहरूलाई जुन सरकार आए पनि जुन सरकार गए पनि त्यति विधि वास्ता लाग्दैन। सरकार छ किन छैन? सहारा त छैन न। फुटपाथ पर पनि नगरपालिका दुःखै दिन्छ, भाग्ने पर्छ, राख्ने पर्छ। विभिन्न सरकारहरू चेन्ज हुँदैछन्, विभिन्न पार्टीहरू पनि बदलिरहेका छन् हैन। अब हामीलाई जो आए पनि त्यस्तै हो। कुनै बेला मजदुर नेता नै प्रधानमन्त्रीको प्रमुख सल्लाहकार हुँदा समेत दैनिक कमाएर जीवन धान्नेहरूको पीडा सरकारले बुझ्न सकेन। हुन पनि घामपानी नभनी खान र बाँच्नकै लागि काम गर्नुपर्ने वर्गहरूको जीवन स्तरमा सुधार ल्याउन सरकारबाट कुनै पहल हुने गरेको छैन। उनीहरूको पीडा न सरकारले नीतिमा समेट्छ न त बजेटमा नै। बस चुनाव आउँदा भने उनीहरूलाई भगवान मानेर जीवनस्तर उकास्ने गफ दिइन्छ। कोरोना महामारी जस्तो विपदमा नसम्झिएको सरकारले भोलिका दिनमा सम्झिन्छ कि भनेर समेत उनीहरू सोच्नसम्म चाहँदैनन्। बरु महानगरपालिकाले दुःख सुख गरेर बेच्न संग्रह गरेका सामान समेत लुट्दा उनीहरू सरकारको उपस्थिति कतै महसुस गर्न सक्दैनन्। म यहाँ बसे 20 वर्ष भयो, 9 जना प्रधानमन्त्री भए, 9 वटा सरकार फेर्यो। हामीलाई कसैकोबाट कसै त्यस्तो अनुभव छैन। कमाएर चाहिँ खाने मान्छे हामी, बिहान बेलुका खानलाई नै हुँदैन, अब बेच्दै ल्याउँदै सामान ल्याउनु पर्यो। हामीलाई केही अनुभव छैन हजुर। हामीलाई पहिलाकोमा पनि थिएन। काम आउँदा केही आउँदा त्यत्रो लकडाउन हुँदा त केही दिएन, कसले के दिनु नानी। जनतालाई सुख दुःखमा साथ दिने सरकार चाहिएको छ, तर नेपालमा जति सरकार बने पनि उनीहरू केही उद्योगपति केही व्यापारी भन्दा अरूको बन्न सकेका छैनन्, जसले गर्दा गरिब झनै गरिब र धनी झनै धनी बन्दै गइरहेका छन्। सरकारले धनी र गरिब बीच खनेको यही खाडलले कुनै दिन ठूलै विद्रोहको रूप लिने हो कि भन्ने अनुमान समेत गर्न सकिन्छ। यस्तो अवस्थामा सरकारले सबै जनतालाई महसुस हुने गरी काम गर्नुपर्ने देखिन्छ। प्राइम टाइम्स एसडीका लागि क्यामेरामा राधिका श्रेष्ठका साथमा सावित्री जोशीको रिपोर्ट। शेरबहादुर देउबाको सरकार होस् वा विगतका अन्य सरकार, सबैको नारा भ्रष्टाचार नियन्त्रण हुन्छ, तर काममा भने भ्रष्टाचारले बढावा मात्र पाइरहेको हुन्छ। अहिले सरकारी सम्पत्तिमाथि व्यापारीको ब्रह्मलुटका विषय निकै चर्चामा आएको छ, तर त्यही व्यापारीलाई पुछ्न नीति नियमलाई लत्याउने नेतामाथि कारबाहीको विषय भने बहसमा आउन सकेको छैन। किन त? एक रिपोर्ट। पछिल्ला केही वर्षभित्र भएका विभिन्न अनियमितता, सरकारी जग्गा कब्जा लगायतका विषयमा विभिन्न राजनीतिक नेताको नाम जोडिएको छ। तर अनियमितता गर्ने कर्मचारी, जग्गा हडप्ने व्यापारी र व्यवसायी कारबाहीमा परिरहेको बेला उनलाई सहयोग गर्ने नेता भने कारबाहीमा परेका छैनन्। कोरोनाबाट देश थिलो भएको अवस्थामा स्वास्थ्य मन्त्रालयले ओम्नी समूह मार्फत आवश्यक औषधि तथा किट किन्ने निर्णयले अनियमितताको गतिलो उदाहरण पस्कियो। तर त्यो काण्डमा संलग्नलाई कारबाही भने भएन। तत्कालीन केपी शर्मा ओली सरकारका पालामा लिज अवधि बाँकी नै रहेका बेला गोकर्ण रिसोर्ट रहेको जग्गा फेरि पनि उही कम्पनीलाई दिनको लागि कानून नै संशोधन गरियो। 2073 असार 14 गते 15 दिनको अवधि दिएर दरबार मार्गको जग्गा भाडामा लिने प्रस्ताव आएको 2 महिनापछि मात्रै नेपाल ट्रस्टको कार्यालयले सो प्रस्ताव खोलेको थियो। प्रस्ताव खोलेको 90 दिनभित्र सम्झौता गर्नुपर्ने भए पनि नेपाल ट्रस्टको कार्यालयले झण्डै 9 महिनापछि मात्रै सम्झौता अगाडि बढायो।
तर यो अनियमिततामा कुनै कारबाही अगाडि बढेन। कुनै बेला यति अनि ओम्नी त कुनै बेला बतास, यी सबैलाई सरकारी सम्पत्तिको दुरुपयोग गर्न राजनीतिका बलिया खेलाडीहरूले सहयोग गरिरहेका छन्, तर उनीहरू कहिले कारबाहीका दायरामा आएका छैनन्। यसको एकमात्र कारण कमजोर कानुन भन्दा पनि त्यही कानुनमाथि राजनीतिक नेतृत्व बस्न चाहेको नतिजाको रूपमा लिन्छन् वरिष्ठ अधिवक्ता सुरेन्द्र भण्डारी। कानुन जतिसुकै सशक्त भए पनि त्यो कानुनलाई कार्यान्वयन गर्ने व्यक्ति गलत भइसके पछाडि कानुनलाई नै ती व्यक्तिले आफ्नो हातमा लिँदा रहेछन्, नियन्त्रणमा लिँदा रहेछन् र आफूलाई कानुनमाथि राख्ने। कानुन निरीह बन्दो रहेछ। कानुन त आखिरी एउटा माध्यम, एउटा नियम, कागजमा लेखिएको आचार व्यवहार न हो। त्यसलाई कार्यान्वयन गर्ने निकाय जोसँग शक्ति छ त्यसलाई जीवन्तता दिने, त्यो जीवन्तता दिने निकाय, व्यक्ति र शक्तिले नै त्यसलाई बङ्ग्याउन थाल्यो, त्यसलाई आफ्नो हितमा प्रयोग गर्न थाल्यो, त्यसलाई दुरुपयोग गर्न थाल्यो भने कानुनले मात्रै सक्दो रहेन रहेछ। कतिपयले यस्तो अनियमिततामा मौखिक आदेश दिएर कर्मचारीबाट काम गर्न लगाउने हुँदा नेता बस्ने र कर्मचारी फस्ने गरेका छन्। नेताले आफूले गरेको गल्तीको कुनै प्रमाण नछाड्ने भएकाले सजिलोसँग उम्कने गरेको पूर्व प्रशासक उमेश मैनाली बताउँछन्। अझै कतिपय कुरामा विवादमा फस्ने डरले सिधै मन्त्री परिषदबाट नै निर्णय गराउन सचिव तथा मन्त्रीले चलखेल गर्ने गरेका उदाहरण पनि छन्। यदि मन्त्री परिषदबाट निर्णय भएको खण्डमा अख्तियारले मुद्दा चलाउन नमिल्ने भएको कारणले गर्दा पनि मन्त्रीहरू त्यतातिर बढी आकर्षित हुने गरेका छन्। नीतिगत निर्णय चाहिँ नि यो नीतिगत पोलिसी करप्सन भने यस्तो डरलाग्दो हुन्छ, ऊ कानुनबाट बस्दैन किनभने अहिले अख्तियारले नीतिगत निर्णय हेर्दैन, उसलाई मुद्दा पनि लाग्दैन र नीतिगत निर्णयले सबभन्दा ठुलो करप्सन भइरहेको छ। त्यसैले गर्दाखेरि यी चिजहरू छल्नको लागि नै नीतिगत निर्णय गरिन्छ होइन। कैयौँ कुराहरू जस्तो अहिले भनौँ न तपाईँको अहिले छ नीतिगत निर्णय नहुँदा पनि क्याबिनेटको निर्णयलाई गराइन्छ क्या। क्याबिनेटको निर्णय किन गराइन्छ त भने अख्तियारले नछोस्, क्याबिनेटको सामूहिक निर्णयमा उसले छुँदैन भने। तर उहाँहरूलाई चाहिँ के भने के बुझ्नु भएको छैन भने क्याबिनेटले गर्ने नीतिगत निर्णय हो, निर्णय होइन। मन्त्री परिषदबाट भएको निर्णयलाई नीतिगत निर्णयको परिभाषा दिँदै अनियमितता गर्नेहरू उम्किरहेका छन्। कानुनको छिद्रमा खेलेर मन्त्री परिषदबाट हुने निर्णयलाई नीतिगत निर्णयको संज्ञा दिँदा र एकले अर्कालाई बचाउने खेल जारी रहँदा यस्ता भ्रष्टाचार, अनियमितता र सरकारी जग्गा हडप्न सहयोग गर्ने नेताहरू कानुनको नजरबाट समेत बच्ने गरेका छन्। आखिर देशमा यस्ता नीतिगत भ्रष्टाचारको खेल कहिलेसम्म खेलिरहने? यसको रोकथामका लागि सबैभन्दा पहिले भ्रष्टाचार, अनियमिततामा लिप्त त्यही राजनीतिक दलबाट असल कामको सुरुवात हुन जरुरी छ। समाचारको सिलसिला जारी छ, हामी विश्रामपछि आउँछौं। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। केही दिन यता दिनै पछि कोरोना भाइरस संक्रमण पुष्टि हुने क्रम बढिरहेको छ। पछिल्लो 24 घण्टामा अघिल्लो दिनको तुलनामा झण्डै 500 जना नयाँ संक्रमित थपिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार बिहिबार 15,081 जनाको कोरोना परीक्षण हुँदा 3,553 जनालाई संक्रमण पुष्टि भएको छ। आज थपिएका संक्रमित मध्ये काठमाडौँ उपत्यकाका 1,920 जना रहेका छन्। काठमाडौँमा 1,449, भक्तपुरमा 150 र ललितपुरमा 317 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। सोही अवधिमा 271 जना संक्रमण मुक्त पनि भएका छन्। कोरोनाकै कारण 1 जनाको मृत्यु भएको छ। सक्रिय संक्रमितको संख्या बढेर आज 14,340 पुगेको छ, जसमध्ये संस्थागत आइसोलेसनमा 837 र होम आइसोलेसनमा 13,503 जना रहेका छन्। अस्पतालमा रहेका मध्ये आइसियुमा 110 जना, भेन्टिलेटरमा 25 जना संक्रमित उपचार गराइरहेका छन्। त्यस्तै आज थप 3,56,004 जनाले कोरोना विरुद्धको खोप लगाएका छन्। यसैबीच त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा कार्यरत 60 जना चिकित्सक र कर्मचारीलाई कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। गृह मन्त्रालयले बिहिबारबाट सिंहदरबार प्रवेशमा कडाई गरेको छ। मन्त्रालयले ओमिक्रोन भेरिएन्टको जोखिमलाई हेरेर सबै मन्त्रालय, निकाय, सचिवालय, आयोगले जारी गरेको स्थायी तथा अस्थायी पास र
अस्थायी परिचय पत्र खारेज गर्दै सिंहदरबार प्रवेशमा कडाई गरेको हो। मन्त्रालयका अनुसार कुनै पनि निकायले अब नयाँ अस्थायी पास वा परिचय पत्र जारी गर्नु परेमा गृह मन्त्रालयको पूर्व सहमति लिनुपर्नेछ। सरसफाइसँग सम्बन्धित व्यक्तिहरूको हकमा यसअघि जारी भएको पासकै आधारमा प्रवेश दिइनेछ भने पत्रकारहरूले सूचना विभागले जारी गरेको परिचय पत्रका आधारमा प्रवेश पाउने व्यवस्था गरिएको छ। कोरोना संक्रमण दिनदिनै उकालो लाग्दै गर्दा सरकारले खोप केन्द्र व्यवस्थित बनाउन सकेको छैन। माघ 7 गतेबाट सार्वजनिक स्थानमा खोप कार्ड अनिवार्य गरेसँगै खोप केन्द्रमा निकै भिड बढेको छ। त्यसमाथि बुस्टर डोजको बहस चुलिँदै गएको कारण ढाँटेर तेस्रो मात्राको खोप लगाउनेले पनि खोप केन्द्रलाई अव्यवस्थित बनाइरहेका छन्। तर बाँच्ने उद्देश्यबाट खोप लगाउन जाने जनताको भिड व्यवस्थापनमा सरकार भने उदासीन देखिएको छ। एक रिपोर्ट। 2 दिनदेखि काठमाडौँ उपत्यकामा रहेका खोप केन्द्रहरूमा निकै भिड बढेको छ। खोप लगाउन उदासीन देखिएका नागरिक यति बेला भिडभाड गरेरै भए पनि खोप लगाउन थालेका छन्। केही दिन अगाडि मात्रै उपत्यकामा रहेका खोप केन्द्रहरू खोप लगाउने संख्या निकै कम थियो। त्यही कारण सरकारले खोप लगाउन आग्रह नै गर्नु परेको थियो। तर नागरिकलाई सहज हुने गरी खोप केन्द्र विस्तार गर्न सरकारले पहल गर्न नसक्दा खोप लगाउन आउनेहरू त्यत्तिकै घर फर्किनु परिरहेको छ। सरकारले यथेष्ट मात्रामा खोपको व्यवस्थापन गर्न नसक्दा जनता भने आक्रोशित बन्न थालेका छन्। अब खोपमै व्यवस्थापन कुरा गर्न सका मुखले बोलेर त भयो त व्यवहारमा लागू हुनु पर्यो नि त यो कुरा त। अनि म लाइनमा बस्न आइदिरहेको छु हेर्नु त आज प्राइभेट जागिर भन्दै मिलेन आएका भन्यो भने खानु के त हामी होइन भन्नु त। अनि मेरो बिदा भएको हुनाले म चाहिँ लाइनमा बस्न आइदिरहेको। यो सधैँ छ त अब कति भित्र लाइनमा त भात पनि खाएको छैन। गाह्रो छ है लाग्छ लाए पनि होइन गाह्रो छ नलाए पनि गाह्रो छ। अब जोखिमकै बिचमा पनि लाउनै पर्यो होइन लाग्नै पर्छ। रिस्क छ नि यहाँ सर्वसाधारणलाई यत्रो हुलमा बसिरहेछ। कोरोनाको जोखिम त्यही माथि यत्रो बढिरहेछ। अब जोखिम मोलेर नि खोप लाउन आउनु पर्यो। हजुर। अहिले काठमाडौँ उपत्यकामा खोप केन्द्रको संख्या बढाएर 10बाट 14 पुर्याइएको छ। अहिले 4वटा निजी अस्पताललाई समेत खोप केन्द्र बनाइएको हो। तर खोप लगाउने नागरिकको संख्या गनिसाध्य छैन। जुन भिडमा पनि 2 मात्रा लगाइसकेका नागरिक समेत भेटिन्छन्। बुस्टर डोजको चर्चा चुलिएसँगै 2 मात्रा खोप लगाइसकेका व्यक्ति समेत संक्रमित बन्न थालेको कारण सरकारले व्यवस्था नगरे पनि ढाँटेरै अतिरिक्त खोप लगाउन केन्द्रमा आउने गरेका छन्। खोप केन्द्र सीमित हुँदा तथा खोप लगाउनेको संख्या हवात्तै बढ्दा सञ्चालन भइरहेका केन्द्रलाई व्यवस्थित बनाउन प्रशासनलाई चुनौती बनिरहेको छ। एडमिनिस्ट्रेट गर्न हामीलाई अलि हम्मे परेको छ। तर हामीले हाम्रो अधिकतम प्रयास गरिरहेका छौँ। अब भिडभाड नगर्नुहोस्, दूरी कायम गर्नुहोस् भन्ने हाम्रो इच्छा हो। तर त्यो इच्छा अब तपाईँले देख्नु भएको छ। अब यो भिडलाई हामीले केही गर्न सक्दैनौँ। उहाँहरू आफै पनि सचेत भइदिनु पर्ने, सचेत हुनु भएको छैन। तर भित्र लगाउने ठाउँमा स्वास्थ्यका मापदण्डहरू पालना गर्ने, पुरा गर्ने हामीले प्रयास गरिरहेछौँ। कोरोना संक्रमण दिनदिनै उकालो लाग्दैछ। यही रफ्तारमा संक्रमित थपिँदै जाने हो भने स्वास्थ्य क्षेत्रले दोस्रो लहरमा जस्तो भयावह अवस्थाको सामना गर्नुपर्ने अवस्था छ। सर्वरोग विशेषज्ञ डाक्टर शेरबहादुर पुनका अनुसार अहिले खोप केन्द्रहरू कोरोना फैलाउने माध्यम बनेको बताउँछन्। यदि खोप केन्द्रलाई व्यवस्थित नगर्ने हो भने स्थिति भयावह हुन सक्ने उनको धारणा छ। यसरी नै यो खोप नै किन नहोस्, यदि केही गरी मानिसहरूको भिडभाड भयो भने त्यो ठाउँबाट फैलिन सक्ने सम्भावना हुन्छ। र यसमा हामीले अझ ध्यान दिनुपर्ने भनेको चाहिँ ओमिक्रोन भेरिएन्ट चाहिँ डेल्टाभन्दा अझ थप सङ्क्रामक अथवा फैलिन सक्ने क्षमता भएको भनेको छ। तसर्थ यदि यसरी निरन्तर यस्तै भइराख्ने हो, अझ थप मान्छेहरू चाहिँ आउने क्रम जारी राख्ने हो भने खोपबाट बच्नको लागि होइन कि यहीँबाट चाहिँ ओमिक्रोन अथवा सङ्क्रमण, कोरोनाको सङ्क्रमण चाहिँ लिएर जानुपर्ने अवस्था सिर्जना हुन्छ। संक्रमणले उकालो चढ्दै गर्दा नियन्त्रणका लागि भन्दै 25 जना भन्दा बढी मानिस भेला नहुन प्रशासनको आदेश छ। सार्वजनिक स्थानमा खोप कार्ड अनिवार्य गरिएको छ। तर खोप केन्द्रलाई व्यवस्थित बनाउन नसक्दा यही भिडबाट कोरोना संक्रमण बढ्ने सम्भावना निकै छ। काठमाडौँ जनस्वास्थ्य कार्यालयका प्रमुख शम्भु काफ्लेको कुरा मान्ने हो भने उपत्यकाका खोप केन्द्रहरू तत्कालै विस्तार हुने सम्भावना छैन। तत्कालै चाहिँ हामी क्याम्पेनको रूपमा सञ्चालन गर्न चाहिँ हामी 1 हप्ता जति सक्दैनौँ। किनभने अहिले 12 वर्षदेखि 17 वर्षसम्म उमेरसम्मको बच्चाहरूको लागि क्याम्पेन चलिरहेको छ। किनभने हामीसँग त जनशक्ति त्यही नै हो। त्यही जनशक्ति अहिले फुल्ली उतापट्टि लागिसकेको हुनाले आज तेस्रो दिन हो। अब 4 दिन 5 दिन त्यो क्याम्पेन चल्छ। 4 दिन 5 दिनको बिचमा त हामी
फेरि सबै ठाउँमा क्याम्पेनको रूपमा लैजाने भन्न नि सक्छौँ। पहिलाकै जस्तो क्राइसिस आउँछ भन्ने चाहिँ लाग्दैन, किनभने पहिला त खोपै थिएन हामीसँग। अब त हामीसँग खोप भएको कारणले यदि लाउने मान्छे छुटेका छन् भनेदेखि लाउनलाई समस्या त हुँदैन। तर यहाँले भनेको कुरा चाहिँ ठिकै हो, किन अत्याधिक भिड छ। अब यही भिडको कारणले गर्दा जोखिम चाहिँ झन् बढ्न सक्ने सम्भावना चाहिँ रह्यो। सरकारले यही वर्षभित्र खोप लगाउन योग्य जनसङ्ख्यालाई खोप लगाइसक्ने योजना बनाएको छ। खोप पनि पर्याप्त मात्रामा आइरहेका छन्, तर खोप केन्द्रको व्यवस्थापनमा भने सरकार चुकिरहेको छ। नागरिकलाई कोरोना संक्रमणबाट जोगाउनुपर्ने उच्च पदस्थ व्यक्ति तथा दर्जनौं नेताहरू समेत संक्रमित भएका छन्। शिक्षा मन्त्रीदेखि वरिष्ठ नेताहरू नै संक्रमित भएका हुन्। नेपालमा तेस्रो लहर सुरु भएसँगै आम नागरिक भन्दा उच्च पदस्थ व्यक्तिले स्वास्थ्यको मापदण्डको व्यवस्था गर्दा संक्रमणबाट अछुतो रहेनन्। एक रिपोर्ट। सरकारले नागरिकलाई स्वास्थ्यको मापदण्ड पालना गर्नका लागि आग्रह गर्छ। संक्रमण नियन्त्रणका लागि विभिन्न नियमहरू लगाइन्छ, तर पछिल्लो समय हेर्ने हो भने नागरिकलाई पाठ सिकाउने र नियम लगाउने जिम्मेवार निकाय नै संक्रमित बनेका छन्। संक्रमित हुनुको अर्थ पक्कै पनि कोरोना संक्रमणको जोखिमलाई बेवास्ता गर्नु र जनस्वास्थ्यको मापदण्डको पालना नगर्नु नै हो। देशका मन्त्रीदेखि दलका नेताहरूले समेत कोरोना संक्रमणलाई बेवास्ता गर्दा संक्रमित बनेका हुन्। शिक्षा मन्त्री देवेन्द्र पौडेल र नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाललाई कोरोना संक्रमण भइसकेको छ। त्यस्तै पुष्पकमल दाहाल प्रचण्डलाई समेत कोरोना संक्रमण भइसकेको छ। विश्वका अधिकांश देशमा कोरोनाको नयाँ भेरिएन्ट फैलिँदै गर्दा उक्त देशहरूमा संक्रमणको नियन्त्रणका कामहरू भइरहेका थिए, तर नेपालमा उच्च व्यक्तिहरूबाटै संक्रमण फैलाउने काम भइरहेको थियो। भिडभाड गरेर महाधिवेशन सम्पन्न भयो। हजारौं मानिसको उपस्थितिमा सम्पन्न भएको कार्यक्रममा सामान्य मास्कको समेत प्रयोग भएको थिएन। जनस्वास्थ्य विज्ञ सुन्दरमणि दीक्षित कोरोना संक्रमण बढ्नुमा देशका नेता तथा कार्यकर्ता जिम्मेवार रहेको बताउँछन्। देशका मन्त्री र नेताबाटै नागरिकको स्वास्थ्यसँग खेलबाड गरेको आरोप लगाएका छन्। यो नेता गर्ने जुन त्यो ठेलको भेला गरे नि देखिहाल्नु, त्यो गर्न हुने कुरा थियो। अब आज यता सरकार भन्छ हामी 5 लाख खोप डेली दिन्छ भन्छन्, उतापट्टि चाहिँ त्यत्रो भेला गर्दाखेरि कसले रोक्यो भन्नुहोस् त मलाई। जब थाहा थियो कि ओमिक्रोन आइसक्यो, डेल्टा आइसकेको छ, कसैले पनि कुनैले पनि गएर त्यो माओवादीको भेला होस् कि एमालेको भेला होस् कि कसैले रोक्न गयो? कसैको हिम्मत थियो गर्ने? सरकारले यो नगर भने भन्यो, कसैले भनेन नि। अनि के यो अनि यो सबै यो हामीले चाहिँ जनताले चाहिँ यो अब 25 नम्बरबाट भेला नगर, खोप कार्ड देखाऊ, के नाटक गरायो? संक्रमित हुनेमा नेकपा माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठ, शक्ति बस्नेत, देवेन्द्र पौडेल, हरिबोल गजुरेल, मातृका यादव, डोर प्रसाद उपाध्याय लगायत पनि संक्रमित भएका छन्। वाइसिएल इन्चार्ज रामप्रसाद सापकोटा, अखिल क्रान्तिकारीकी अध्यक्ष पञ्चा सिंह, वाइसिएल अध्यक्ष सुमन देवकोटा, वाइसिएल नेता तथा हाल केन्द्रीय सदस्य सुबोध शेर्पाली, बागमती प्रदेश अध्यक्ष तथा प्रचण्डका पूर्व अङ्गरक्षक प्रकाश पाण्डे लगायत अधिकांश संक्रमित भएका छन्। सबैभन्दा बढी कोरोना भाइरस संक्रमित हुनेमा माओवादी नेताहरू रहेका छन्। नेपालका राजनीतिक दलहरू जुट्नु र फुट्नु कुनै नौलो कुरा होइन, तर यी दलहरू जुट्नु र फुट्नुको पछाडि विचार भन्दा पनि शक्ति र स्वार्थ प्रमुख कारण हुने गरेको छ। फाइदामा जुट्ने र स्वार्थमा फुट्ने गर्दा जनताले समेत यस्ता दलहरूलाई विश्वास गर्न छोडेका छन्। ठुला मात्र नभएर साना दललाई समेत यो रोगले सताएको देखिन्छ। एक रिपोर्ट। सत्ता र शक्तिको खिचतानीमा अहिले दलहरू जुट्ने र फुट्ने खेल सामान्य बनिसकेको छ। ठुला मात्र नभएर साना दलमा समेत अहिले आन्तरिक किचलो चरम छ। कांग्रेस सभापति शेरबहादुर देउवा नेतृत्वको सरकारमा सहभागी मन्त्री छान्ने विषयलाई लिएर जसपामा सुरु भएको विवाद पछिल्लो समय झन झाँगिँदै गएको छ। जसपाका 2 अध्यक्षबीच विवाद देखिएको हो। अध्यक्ष उपेन्द्र यादव, सङ्घीय परिषद अध्यक्ष बाबुराम भट्टराई र वरिष्ठ नेता अशोक राईबीच अहिले चरम विवाद छ। यता जसपा विभाजनपछि बनेको लोसपामा पनि विवाद चर्किएको छ। निर्वाचन आयोगमा दर्ता भएको 6 महिना नपुग्दै केही प्रदेश र जिल्ला नेतृत्वमा अध्यक्ष ठाकुरले एकलौटी गरेको भन्दै विवाद सुरु भएको छ। केही समय अघि पार्टीको प्रदेश 2 र जिल्ला नेतृत्व चयनमा नेतृत्वले मनोमानी गरेको भन्दै असन्तुष्ट पक्षले धरना समेत दिएका थिए। हेर्दा कार्यकर्ता तहमा विवाद देखिए पनि यो विवादको जरो पार्टी अध्यक्ष महन्त ठाकुर र नेता राजेन्द्र महतोको जुङ्गाको लडाईँ बनेको छ। तर अध्यक्ष ठाकुर भने आफ्नो अधिकार प्रयोग गर्दा विवाद निकालिएको बताउँछन्। साथै उनले सबै पक्षसँग छलफल गरेर नै पार्टी सञ्चालन गरिरहेको दाबी गरेका छन्।
बैठकमा जो छलफल हुन्छ त्यो अनुसार हुन्छ। एकल अध्यक्षलाई सब अधिकार प्राप्त भएको छ। अब त्यसमा चाहिँ एकलौटी भनेको त प्रश्नै उठ्दैन। जुन पनि निर्णय हुन्छ त्यसमा सही त मेरो हुन्छ नि। अब त्यसलाई नै एकलौटी भन्ने हो भने हो, राय दिनको लागि बैठक हुन्छ, त्यसमा विभिन्न राय हुन्छ, तर जो निष्कर्ष निस्कन्छ, जो निर्णय हुन्छ त्यो त अध्यक्षको निर्णय हुन्छ नि। भर्खरै महाधिवेशनबाट नयाँ नेतृत्व चयन गरेको राष्ट्रिय प्रजातन्त्र पार्टीमा समेत आन्तरिक विवाद चरम बिन्दुमा पुगेको छ। अध्यक्षमा पराजित भएका पूर्व अध्यक्ष कमल थापाले हार स्वीकार्न नसकेर पार्टी विभाजनको तयारी गरिरहेका छन्। राप्रपाले बोक्दै आएको राज संस्थाको मुद्दा छोड्नुपर्ने अडानकै कारण राप्रपा विभाजनको सङ्घारमा छ। तर अध्यक्ष राजेन्द्र लिङ्गदेन भने राप्रपामा विवाद नभएको दावी गर्छन्। पटक राष्ट्रिय प्रजातन्त्र पार्टी महाधिवेशनपछि विभाजित हुने, विवादमा आउने गरेको कारण र योचोटि पनि महाधिवेशन लगत्तै हाम्रो निवर्तमान अध्यक्षलाई परिणाम स्वीकार गर्न केही अलि कठिनाइ परेको देखिएको कारणले यी आशंकाहरू चाहिँ गरिएका छन्। तर फेरि पनि मैले चाहिँ प्रष्टका साथ भन्छु, राष्ट्रिय प्रजातन्त्र पार्टी विभाजनको कुनै सम्भावना छैन। आन्दोलन गर्दा सामूहिक नेतृत्वमा अघि बढ्ने दलहरू सत्तामा पुगेपछि एक्लै बढ्न खोज्ने प्रवृत्तिले गर्दा पनि फुटको सङ्घारमा पुग्ने गरेका छन्। वैकल्पिक राजनीतिको नारामा खुलेका विवेकशील साझा जस्ता दलमा समेत कहिले फुट त कहिले जुट हुने गरेको छ। पछिल्लो समय राजनीतिक विचार नै परिवर्तन गरेपछि विभाजनमा पर्ने पछिल्लो दल समेत साझा विवेकशील नै बनेको छ। नेतृत्वको शक्ति आर्जन गर्ने अतृप्त चाहना समेत पार्टी विभाजनको कारण बन्ने गरेको उदाहरण यो दल बनेको छ। कतिपय साना दल भने सत्तामा पुग्न साथ फुटिहाल्ने अनि चुनावमा जनताको आदेशका नाममा जुटेको नाटक गर्ने प्रचलनले बारम्बार निरन्तरता पाउँदै आएको छ। प्राइम टाइम्स एचडीका लागि क्यामेरामा भास्कर भट्टाचार्यका साथमा प्रकाश बमको रिपोर्ट। समाचारको सिलसिला अझै जारी छ, हामी विश्रामपछि विश्रामपछि पुनः स्वागत छ। अब आर्थिक समाचार। नेपालको राजनीतिक व्यवस्थामा जति परिवर्तन आए पनि आर्थिक क्षेत्रले भने तुलनात्मक रूपमा प्रगति गर्न सकेको छैन। 6 महिना अघि गठित शेरबहादुर देउवा नेतृत्वको सरकार मात्र नभएर विगतका सरकारसँगै प्रमुख दलहरू समेत मुलुकको आर्थिक एजेन्डामा गम्भीर बन्न सकेका छैनन्। त्यसमाथि वर्तमान सरकारले आर्थिक रूपमा मुलुकलाई बलियो बनाउन कुनै काम नै गर्न सकेको छैन। त्यही कारण अर्थतन्त्रका सबै सूचक ओह्रालो लागेका छन्। एक रिपोर्ट। गठन भएको 6 महिना बितिसक्दा पनि शेरबहादुर देउवा नेतृत्वको सरकारको पुँजीगत खर्च साह्रै कमजोर छ। बजारमा महँगी बढेको बढै छ। विदेशी विनिमय संस्थिति घट्दो अवस्थामा छ। आयात उच्च भएर व्यापार सन्तुलन बिग्रँदो अवस्थामा छ। वित्तीय क्षेत्रमा तरलता अभाव अर्थात् लगानी योग्य रकम नै छैन। कर्जा विस्तार हुन सकेको छैन। सरकार टाट पल्टिने अवस्थामा छ। त्यसमाथि रोजगारीका लागि विदेश जानेहरू बढेका छन्, तर रेमिट्यान्समा कमी आइरहेको छ। चालु खाता घाटा र शोधनान्तर घाटा उच्च अङ्कले बढिरहेको छ। शेयर बजार परिसूचक नेप्सेबाट लगानीकर्ता सन्तुष्ट बन्न सक्ने अवस्था छैन। अर्थतन्त्रका सबैजसो सूचक खस्किरहेका छन्। कुनै पनि सरकारले योभन्दा दुर्दिन सायद कमै बिहोर्नुपर्छ। आर्थिक रूपमा केही प्रगति भएका छन् भने पनि त्यसमा सरकारको भूमिका न्यून छ। नेपालको सन्दर्भमा कस्तो छ त भन्दा तपाईँ विन्डफल गेन भएको छ अथवा सरकारले बिना प्रयास भएको छ, तर त्यो चाहिँ हाम्रो कारणले भएको भन्छ। सरकारको पोलिसी चाहियो क्या। जुन सरकार आए पनि अब हेर्नुहोस् त, यो पुँजीगत खर्च, अब अर्को नियमित खर्च, चालु खर्च धान्नै नसकिने हिसाबले यो चाहिँ ऊ छ। सरकारमा रहेकाहरू आर्थिक विषयप्रति चिन्तित देखिँदैनन्। न आर्थिक सुधारमा नै उनीहरू सक्रिय बन्न सकेका छन्। पूर्ववर्ती केपी शर्मा ओली नेतृत्वको सरकारले केही गर्न सकेन भनेर आरोप लगाएर सत्तामा पुगेकाले 6 महिना सत्ताको चाबी हातमा लिँदा समेत केही गर्न सकेका छैनन्। सत्ता मात्र बचाउने खेल जारी रहँदा आर्थिक रूपमा भने देश निकै तल परेको छ। सरकारै गज्याङ पर्यो होइन, के हो उद्देश्य सरकारको भन्ने नै छैन प्रश्न। अर्थतन्त्रको वर्तमान उद्देश्य के हो भन्ने पनि प्रश्न छैन। विकासको गति अवरुद्ध जस्तो हो कि जस्तो लाग्ने स्थिति भयो। प्रधानमन्त्री देउवाको नेतृत्वको सरकार बनेसँगै सङ्घीय मात्र नभएर प्रदेश सरकारहरू समेत अस्थिर बनेका छन्।
सत्ताको भागभण्डामा मन्त्रालय टुक्र्याएर मुलुकलाई आर्थिक व्यवहार मात्र थपिएको छ। फेरि कोरोना भाइरस महामारीको तेस्रो लहर सुरु भएसँगै अर्थतन्त्रमा ठूलै भूकम्प जाने देखिएको छ। सरकार अहिले पनि यो कुरामा बेखबर जस्तै बनिरहेको छ। सबै नागरिकलाई खोपको दायरामा ल्याएर आर्थिक क्षेत्र चलायमान गराइरहने योजनाबद्ध रणनीति सरकारसँग देखिँदैन। उता आर्थिक क्षेत्रसँग सम्बन्धित 2 दर्जन बढी विधेयकहरू संसदमा विचाराधीन अवस्थामा छन्। जनताका मुद्दा र विकासका काममा ध्यान दिए सुशासन कायम हुन्छ भन्ने आम सर्वसाधारणको बुझाइमा तुषारापात भएको छ। विगतमा ऊर्जा मन्त्री हुँदा राम्रो छवि बनाएका र वही कमाएका जनार्दन शर्मा अर्थमन्त्रीका रूपमा निरीह देखिएका छन्। समग्रमा भन्दा यो सरकारको 6 महिने अवधिमा मुलुकको अर्थतन्त्र तहस नहस भएको छ। यो अवधि उपलब्धि बिना बितेको छ। मुख्य कुरा सरकारी खर्च पनि नहुने र निजी क्षेत्रमा कर्जा पनि नहुने अवस्थाले सरकारले राखेको 7% को आर्थिक वृद्धिको लक्ष्यमा ठेस पुग्ने अवस्था देखिएको छ। प्राइम टाइम्स एसडी का लागि हरिशरण नेउपाने, काठमाडौँ। मौद्रिक नीतिले 6.5% मा सीमित राख्ने भने पनि मूल्य वृद्धिले 7% को सीमा नाघेको छ। नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको मङ्सिरसम्मको तथ्याङ्क अनुसार मूल्य वृद्धि 7.11% पुगेको छ। अघिल्लो वर्ष यस्तो मुद्रास्फीति 2.93% मात्र रहेको थियो। केन्द्रीय बैंकका अनुसार रेमिट्यान्स आप्रवाह 6.8% ले घटेर 3 खर्ब 88 अर्ब 58 करोडमा खुम्चिएको छ। अघिल्लो वर्ष यस्तो आप्रवाह 6.4% ले बढेको थियो। कुल विदेशी विनिमय सञ्चिति 14.7% ले घटेर मङ्सिरसम्ममा 10 अर्ब 3 करोड अमेरिकी डलरमा आइपुगेको छ। सोधान्तरबाट चुलिँदै गएको राष्ट्र बैंकको मङ्सिरसम्मको विवरण अनुसार सोधान्तर घाटा 1 खर्ब 95 अर्ब 1 करोड पुगेको छ। आयात 8 खर्ब 38 अर्ब 41 करोड रुपैयाँ पुगेको छ। एक महिनामै आयात 1 खर्ब 88 अर्ब 12 करोड रुपैयाँले बढेको तथ्याङ्कले देखाउँछ। व्यापार घाटा 7 खर्ब 35 अर्ब 49 करोड रुपैयाँ पुगेको छ। पछिल्लो समय कम आय भएका बचतकर्ता र साना व्यवसायीलाई आवश्यक परेको खण्डमा सजिलैसँग ऋण लिने माध्यम सहकारी संस्थाहरू बनेका छन्। कतिपय व्यक्ति र व्यापारीलाई यस्ता संस्थाबाट राम्रै सहयोग मिलेको छ। तर दुःखको कुरा देशमा सहकारीको संख्या बढ्दै जाँदा ठगिनेको संख्या पनि बढ्दो छ। आफूले दुःखका साथ गरेको बचत फिर्ता माग्दा अतिरिक्त शुल्कका नाममा अचाक्ली ठगिएका ग्राहकलाई दुःख दिनु नै कतिपय सहकारीको धर्म बनेको छ। एक रिपोर्ट। नेपालमा 29,886 सहकारी संस्थाहरू दर्ता भएका छन्। संख्याका आधारमा सहकारी संस्थाहरू बढ्दै गएसँगै ग्राहक ठगिने क्रम पनि बढ्दै गएको छ। अशिक्षित तथा निम्न वर्गका व्यक्तिहरू आर्थिक कारोबारका लागि बैंकभन्दा सहकारी संस्थाको भरमा पर्न थालेका छन्। बचतकर्तालाई केही बढी ब्याज दिने लोभ देखाउने सहकारीहरूले बचतमा दिने ब्याजभन्दा ऋणमा लिने ब्याज झण्डै दोब्बर हुने गरेको छ। त्यसमाथि बचत गराउँदा अनेकौं प्रलोभन देखाउने कतिपय सहकारीले रकम फिर्ता गर्न भने निकै समय लिने गरेका छन्। कतिपय सहकारी त बचतकर्ताको रकम लिएर भाग्ने गरेका उदाहरण पनि प्रशस्त छन्। पछिल्लो समय सिभिल सहकारीका सञ्चालक इच्छाराज तामाङले समेत बचतकर्तालाई ठगेको आरोपमा मुद्दा खेपिरहनु परेको थियो। सहकारीबाट पीडित बनेका कतिपयले त आफूले गरेको बचत फिर्ता लिन समेत आँसु बगाउनु पर्ने अवस्था छ। पहुँचवालेलाई कानुनै छैन। हामी गरिब गुन्टलेबाटै कानुन। म त आज भात पकाउनलाई हामी गाडी आउनलाई पैसा छैन। खुट्टा दुखेको छ, हिँड्न नै सक्दैन। औषधि खानलाई पैसा, औषधि उता खाएर हिँडेर आएको बिस्तारै यस्तो छ। हाम्रो मेरो घर चाहिँ ब्याङ्कमा छ। अहिले घर बनाउँदा यसले पैसा आउँछ भनेर दिइराखेको, कहिले आउँछ? ऊ कहिले पनि दिन्न भन्दैन। सबै तपाईँहरूको पैसा म फिर्ता गर्छु भन्छ। 10 वर्षदेखि कन्टिन्युसली त्यही नै शब्द प्रयोग गरिरहेको छ र हामीले उसलाई विश्वास गरेनौँ। र हाम्रो पैसा कहिले दिने हो त? यो पीडित पक्षहरू, यो डिपोजिटरहरूको घर घरमा श्रीमान र श्रीमतीको झगडा छ। हेर्नुहोस्, छोरा र आमाको झगडा छ, बाउ र छोराको झगडा छ। किनकि एउटाले राखेको पैसा अर्कोलाई थाहा छैन र त्यो पैसा उसले गुटमुटाएर चाहिँ नि
करिब करिब हाम्रो निक्षेप मात्रै 5 अरब छ। बल्ल तल्ल बचत फिर्ता भएका केही ग्राहकले चरित्र हत्या गर्न समेत सहकारी संस्थाहरू पछि पर्दैनन्। पैसा फिर्ता गर्नुपर्दा सहकारी संस्थाले विभिन्न मानसिक यातना दिने गरेको गुनासो समेत पीडितहरूको छ। यो कुराले उहाँले मलाई जुन तरिकाले फसाउनका निम्ति झुट्टो कुरा बोलेर मेरो चरित्र हत्या गर्नुभयो, यसको लागि म बहुत दुखी छु। त्यति मात्र होइन, मेरो परिवारलाई उहाँले पटक पटक भेटेर टर्चर दिनुभएको छ। जुन कस्टडीमा 24 दिनमा जस्तोसुकै मान्छेलाई पनि प्राय प्रहरीले बुझाइसकेको छ हिरासतमा कि जो ठुलो ठुलो जघन्य अपराध गरेको बाहेक, त्यस्तो बेलामा पनि मलाई लगभग 29 दिनको दिन मात्रै प्रहरीले मलाई जिम्मा लगाएको छ र अदालतबाट मात्रै मैले अर्ध न्याय पाएको छु, पूर्ण रूपमा न्याय अझै पाएको छुइनँ। ऋण तथा बचत सहकारी संस्थाको नियमन गर्ने निकाय सहकारी डिभिजन विभागले भने यस्तो कुरा देखेर पनि नदेखे झैँ गर्दै आएको छ। कर्मचारी अभावका कारण प्रभावकारी अनुगमन हुन नसकेको विभाग आफै पीडित जस्तो बनेर गुनासो गर्छ। सङ्घीय रूपमा हामीले अनुगमन गर्ने सहकारी भनेका 0.41% सहकारी सङ्घ संस्थाहरू गरेर, त्यसकारणले अलिकति हामीसँग जनशक्ति पनि कम छ। सक्रिय अनुगमन गर्न हामीले जनशक्तिको कारणले पनि पाएका छैनौँ। त्यस्तै गरेर प्रदेश र स्थानीय तहमा पनि असाध्यै यो सहकारीको क्षेत्रमा लाग्ने कर्मचारीको सङ्ख्या अत्यन्त न्यून छ, जनशक्ति अत्यन्त न्यून छ। त्यसकारणले प्रभावकारी अनुगमन हुन सकेको छैन। हाल देशभर रहेका सहकारी संस्थामध्ये करिब 85% स्थानीय तहमा दर्ता भएका छन्। 14.60% सहकारी संस्था प्रदेश सरकारमा दर्ता छन्। त्यस्तै जम्मा 0.40% सहकारी संस्था मात्रै सङ्घीय सरकार अन्तर्गत दर्ता भएका छन्। यस्तो अवस्थामा गुनासो बोकेर सरकारी निकाय धाउने पीडितहरूलाई सङ्घीय सरकारले स्थानीयमा र स्थानीयले सङ्घीयमा पठाउने गरेको छ, जसले गर्दा पीडितको गुनासो सुन्ने निकाय नै कुन हो भन्ने अन्यल समेत बढ्न थालेको छ। प्राइम एसटीका लागि क्यामेरामा अर्जुन भण्डारीका साथ दीक्षा गौतम, काठमाडौँ। अब अन्तर्राष्ट्रिय समाचार। जर्मन अदालतले सिरियाका पूर्व कर्नेल अनवर रसलानलाई आजीवन कारावासको सजाय सुनाएको छ। एक दशक अघि दमास्कसमा नजिकै जेलमा मानवता विरुद्धको अपराध गरेको अभियोगमा उनलाई सजाय सुनाइएको हो। बन्दीलाई हत्या, यातना, स्वतन्त्रताको बढ्दो वञ्चित, बलात्कार र यौन दुर्व्यवहारको आरोपमा आजीवन कारावासको सजाय सुनाइएको थियो। रसलानले सन् 2011 अप्रिल र सन् 2012 सेप्टेम्बरको बीचमा सिरियाको राजधानीको अल खातिब जेलमा 4000 भन्दा बढी मानिसहरूलाई यातना दिँदा कम्तीमा 6 जनाको मृत्यु भएको थियो। उनी आफ्नो पद छोडेर 2012 मा सिरिया छोडेर 2014 मा जर्मनीमा शरण लिएका थिए र 2019 मा पक्राउ परेका थिए। कोभलेन्जको राज्य अदालतले बिहिबारको ऐतिहासिक निर्णयको वर्षौं लामो युद्धको क्रममा राष्ट्रपति बशर अल असदका सरकारबाट दुर्व्यवहार भोगेको असंख्य सिरियालीहरूका लागि न्यायको दिशामा पहिलो कदम भएको मानेको छ। अब खेलकुद समाचार। पीएम कप राष्ट्रिय टी20 क्रिकेट प्रतियोगिता अन्तर्गत लुम्बिनी प्रदेशले पहिलो जित दर्ता गरेको छ। समूह बी अन्तर्गत टीयू क्रिकेट मैदानमा प्रदेश नम्बर 2 लाई 42 रनले पराजित गर्दै लुम्बिनीले पहिलो जित दर्ता गरेको हो। खेलमा 162 रनको लक्ष्य पछ्याएको प्रदेश 2 ले निर्धारित 20 ओभरमा 9 विकेट गुमाएर 119 रन मात्र जोड्न सक्यो। त्यस्तै बिहिबार नै सुदूरपश्चिम प्रदेशले पहिलो जित दर्ता गरेको छ। समूह ए अन्तर्गत टीयू क्रिकेट मैदानमा कर्णाली प्रदेशलाई 47 रनले पराजित गर्दै सुदूरपश्चिमले जित निकालेको हो। खेलमा सुदूरपश्चिमले दिएको 154 रनको चुनौती पछ्याउने क्रममा कर्णाली 19.1 ओभरमा अल आउट हुँदै मात्र 106 रन जोड्न सक्यो। त्यस्तै बिहिबार नै भएको अर्को खेलमा एपीएफ क्लबले लगातार तेस्रो जित दर्ता गर्न सफल भयो। समूह बी अन्तर्गत मुलपानी क्रिकेट मैदानमा गण्डकीलाई 2 रनले पराजित गर्दै एपीएफले तेस्रो जित दर्ता गरेको हो। 93 रनको लक्ष्य पछ्याएको गण्डकीले निर्धारित 20 ओभरमा 7 विकेट गुमाएर मात्र 90 रन बनाउन सक्यो। यसैबीच मुलपानी क्रिकेट मैदानमा हुने भनिएको त्रिभुवन आर्मी क्लब र प्रदेश नम्बर 1 बीचको खेल मैदान भेजेका कारण हुन सकेन।
हामी समाचारको अन्त्यमा आइसकेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। देउबा सरकारका 6 महिना त्यसै खेर गयो। गठबन्धन जोगाउनु नै सफलता। अन्तर्राष्ट्रिय सम्बन्धमा चिसो बन्द। दुखी गरिबले सरकारको अनुभूति गर्नै पाएनन्। भ्रष्टाचारका काण्ड सार्वजनिक भए पनि दोषीको पहिचान र कारबाहीमा सरकार असफल। मन्त्री र कर्मचारी माफिया पोस्नै मस्त। सार्वजनिक सम्पत्तिको चरम दुरुपयोग। कोरोना नियन्त्रणमा सरकार असफल। मन्त्री र नेताहरू नै संक्रमित। आज 3500 भन्दा धेरैमा संक्रमण पुष्टि। खोप केन्द्र र अस्पतालमा भिड व्यवस्थापन नहुँदा महामारीको खतरा। ठूला दलहरूको महाधिवेशन सकिँदा पनि नेतृत्व अलमलमा। साना दलहरू विभाजनको संघारमा। एकअर्काको अस्तित्व स्वीकार नसकेनन्। कुण्ठा र महत्वाकांक्षी हावी। मुलुकको अर्थतन्त्रका सबै सूचक ओह्रालोतर्फ। करिब 7.5 खर्बको व्यापार घाटा। प्रदेश र स्थानीय तह पनि निकममा। आर्थिक क्षेत्रमा ठगी दिन प्रतिदिन मौलाउँदै। जर्मन अदालतद्वारा सिरियाका पूर्व कर्णेल अनवर रसलानलाई आजीवन कारावासको सजाय। 1 दशक अघि जेलमा मानवता विरुद्धको अपराध गरेको अभियोग। र प्रधानमन्त्री कप राष्ट्रिय T20 क्रिकेट प्रतियोगिता अन्तर्गत लुम्बिनी सुदूरपश्चिम एपिएफ विजयी। आर्मी र प्रदेश नम्बर 1 बीचको खेल रद्द। समाचार अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा हेर्न सक्नुहुनेछ। हेर्दै गर्नुहोला प्राइम टाइम्स HD। नमस्कार।